नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरु समक्ष श्रीमद् भागवत महापुराणको द्वादश स्कन्धको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, राजन, मैले हजुरलाई श्रीमद् भागवत महापुराणका धेरै रसामृत रूपान गराउँदै आएको छु। सुनाउँदै जाने क्रममा एकादश स्कन्द पनि सकियो। अब द्वादश स्कन्दको सुरु भयो। श्रीकृष्ण भगवान र बलराम परमधाम हुनुभयो। त्यो कुरा पनि मैले हजुरलाई सुनाएँ। अब के सुन्ने इच्छा छ बताइ बक्सियोस् भनेपछि सुखदेव स्वामी पो राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले श्रीमद् भागवत महापुराण जस्तो ठुलो ग्रन्थ सुन्ने मौका पाएँ। यसमा मैले आफैलाई भाग्यमानी ठानेको छु। अब मलाई यो सुन्ने इच्छा छ कि कलियुगका मानिसहरूमा पक्कै पनि यो श्रीमद् भागवत महापुराण जस्तो ग्रन्थ सुन्ने 7 दिनको समय अवधि हुने छैन। अत्यन्तै दुराचारी पापी हुनेछन्, आफ्नै काममा व्यस्तता हुनेछन्, यस्तै लगायतका अन्य लक्षणहरू के देखा पर्नेछन्। कलियुगका मानिसहरू कस्ता हुनेछन् अनि ती धर्मका चार पाउको अवस्था के हुनेछ, अधर्मका चार पाउले कसरी पालो लिनेछन्, त्यो सुन्ने इच्छा छ, त्यो बताइ बक्सियोस्। अनि मेरो श्रीमद् भागवत महापुराण सुन्ने इच्छा पूर्ण हुनेछ भनेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन, कलियुगमा मानिसहरू संस्कारहीन हुनेछन्। संस्कार आफ्नो बिर्सनेछन्, धर्म संस्कृति बिर्सनेछन्, आफ्नो आचरणकी हुदु बिर्सनेछन्, माता पिताको सेवामा उनीहरू रत हुने छैनन्, दुर्वचनहरू प्रयोग गर्नेछन्, आफूले खान पाए, आफूले लाउन पाए त्यसैको पछाडि मात्रै लाग्नेछन्। कलियुगका मानिसहरूमा धर्मकर्म सबै नष्ट भएर जानेछ। स्त्री पुरुषहरू आफ्नै कर्ममा लीन हुनेछन्। उनीहरूले आफ्ना जुन सांसारिक कर्मभन्दा बाहिर उठेर भगवानका नाम कीर्तनहरू पक्कै पनि जप्ने छैनन्। राजाहरू खराब आचरणका हुनेछन्, जसले आफ्नो स्वार्थका लागि मात्रै काम गरिरहनेछन्, आफ्नो स्वार्थभन्दा माथि उठ्ने छैनन्। चाहे राजाहरू हुन्, चाहे अन्य शास्त्र गुरुजन कुनै हुन्, जहाँ महिला पुरुष जोसुकै हुन्, उनीहरू सांसारिक कर्ममा रत हुनेछन् र पुरुषार्थहीन छोटो आयुका हुनेछन्। कलीमा जो धनी छ त्यो व्यक्ति नै कुलीन ठहरिनेछ। धनीका पछाडि सबै लाग्नेछन्, धन छ भने त्यसको पछाडि सबै हुनेछ, नत्र केही पनि हुने छैन भन्दै सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, हुन पनि हो। आज धनी मनी छ भने उसका पछाडि सारा छन्। धनी मनीलाई सबैले प्रशंसा गरेका छन्, ओहो भन्छन्, प्रभु भनेका छन्। जसको हातमा धन छैन त्यसको पछाडि आज कोही पनि लाग्दैन। सारा संसार धनको पछाडि छ। गरिबलाई कसैले पनि सम्मान टक्राउँदैन। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, कलियुगमा त्यस्तो हुनेछ कि न्यायकर्ता धनको पछाडि लाग्नेछन्, बलियाको पछाडि हुनेछन्। यदि कोही मानिसहरू न्याय खोज्न गयो भने न्यायकर्ताले जसको हातमा धन छ, जो बलियो छ, भोलि काम लाग्ला जस्तो हुन्छ, त्यसकै पक्षमा न्याय गर्दैछन्। जो पीडित छ त्यसको सुनवाई हुँदैन। न्यायकर्ता जति सबै धनमा बिग्नेछन् अनि कुनै पनि किसिमको संस्कार हुने छैन। मानिसले जे गरे पनि हुनेछ। युवा युवतीहरू प्रेममा रत हुनेछन्, सांसारिक सुखको पछाडि लाग्नेछन्। युवा युवतीहरू आफ्नो संस्कार बिर्सनेछन्, धर्म संस्कृतिलाई त्याग्नेछन्। सांसारिक सुख, शैल, मोज, मजा, आनन्द जे छ त्यसैका पछाडि युवा युवतीहरू लाग्नेछन्। युवतीहरू श्रृङ्गार गरेर रूपवती ठानिनेछन्, श्रृङ्गारको पछाडि लाग्नेछन्। हुन पनि हो, आजको संसारमा हेर्ने हो भने कलियुगमा युवतीहरू श्रृङ्गार पटारमै बढी छन्। आफ्नो रूप रङ्गलाई श्रृङ्गारले बदल्न सकिन्छ भन्ने सोचाइ छ। यो कुरा पहिले नै सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको थियो। श्रीमद् भागवत महापुराणमा यो कुरा उल्लेख गरिएको थियो। सुखदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षितलाई, कलियुगमा पुरुषहरू कपाल पाल्नेछन्, कपाल रङ्गाउनेछन्, त्यसैमा आफ्नो पुरुषार्थ ठान्नेछन्, रूपवान ठान्नेछन्। हुन पनि छ। आज हेर्नुहोस्, पुरुषहरू कपाल पालेका छन्, यो कट र उकट भनेर कपाल काटेका छन्। कालो हो कि सेतो हो कि रातो हो कि पहेँलो हो कि निलो हो कि अनेक थरीका रङ दलेका छन्। यता हेर्दै पुरुषले पनि
गाला छेड्न लागिसके, नाक छेड्न लागिसके, यताउति कता हो कता झुन्डाउने, कुन कुन अङ्ग हो के होला भने अत्तो पत्तै छैन। यता डिम्पल र सिम्पल भनिया छन्, के पारेका छन् पुरुषहरू पनि। कहाँ के ती मुद्राहरू झुन्डाउँछन्, ती अङ्ग भन्न पनि लाज भइसक्यो। त्यस्तो अवस्थामा पुगिसके महिला पुरुषहरू। त्यसैमा उनीहरूले रूपवान ठानिनेछन् कलियुगका मानिसहरू। यसरी कलियुगमा मानिसहरू भोक प्यासले छटपटी, भोक प्यास र रोगले छटपटिनेछन्। कलियुगमा साँच्चै भोकले गर्दा आज कलियुगमा कति देशहरूमा हेर्न सकिन्छ भोकमारीले मानिस छटपटिएर मरिरहेको छ, खान नपाएर मरिरहेको छ। प्यासले कोही ठाउँमा पानी खाने पानीको समेत उपयुक्त व्यवस्था छैन, प्यासले मानिसहरू मरिरहेको छ। बाटोघाटोमा कहिले कसैले पहिलाका चाहिँ इनारहरू धाराहरू बनाउँदैन, घैँटामा पानी कसैले सङ्कलन गरेर चिसो पानी कहीँ राख्दैन गर्मीयाममा। बाटो हिँड्दा हिँड्दै मानिसले पानी पिउन नपाएर बाटोमै चक्कर लगाएर पल्टेका आज उदाहरणहरू सुन्न सकिन्छ। अनि रोगले ग्रसित भएर कलियुगमा मानिस मर्नेछन् भनेर श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको थियो। हुन पनि हो आज एउटा 21औं शताब्दीको एउटा रोग हेर्नुहोस्, कोरोना, जसले महामारी बचाइरहेको छ। अकालमा मानिसले ज्यान गुमाउनु परेको छ। मानिसको दैनिक जीवन यापन गर्नका लागि विभिन्न किसिमका तनावहरू सहनु पर्नेछ भनिएको थियो। तनावहरू आज मानिसलाई छ। त्यही तनावका कारणले गर्दा मानिसको परमायु 100 वर्षको छ त 60 वर्ष 50 वर्षमै रोगले ऊ ग्रसित छ र विभिन्न रोगले गर्दा ऊ परमधाम हुनु परेको छ। रोगले अठाइसकेको छ भन्दै सुखदेव स्वामीले राजा प्रेक्षितलाई भन्नुभएको थियो पहिला। आज यो वास्तविकतामा देखिएको छ। यहीबाट पुष्टि हुन्छ कि धर्मग्रन्थ कहीँ पनि झुटा छैन, साँचो हो। उही बेलामा कलियुगमा रोगले तहसनस पार्नेछ भनेको छ। आज यो छाडी ऊ छाडी जोडो। कोरोनाको पहिलो लहर सकियो, दोस्रो सकियो, तेस्रो सकियो, चौथो आएको छ। त्यसका पछाडि अनेक थरी रोग लागेका छन्। अनि कलियुगमा कम वर्षा हुनेछ, अतिवृष्टि, अनावृष्टि, अल्पावृष्टि जस्ता प्राकृतिक प्रकोपहरू देखिनेछन्। बाढी पहिरो उठ्दै जानेछ, ज्वालामुखीहरू हुनेछ, भूकम्प आदि सूचकहरू हुनेछन् भनिएको थियो। हुन पनि आज कोही ठाउँमा भूकम्पले हल्लाएको छ, कोही ठाउँमा सुनामीले खाएको छ, कोही ठाउँमा अत्यन्तै वर्षा भएको छ। वर्षा हुँदै नहुनुपर्ने मासमा आएर असोज कार्तिकमा आएर वर्षा हुन्छ र सारा जनजनको क्षति गराएको छ। हेर्नुहोस्, असार साउनमा आएर वर्षा हुँदैन। अनेक कृषकहरू टाउकोमा हात राखेर बस्नु परेको छ। चाहिने बेलामा वर्षा छैन, नचाहिने बेलामा आएको छ। कोही ठाउँमा अतिवृष्टि परेको छ, पानी परेको छ, सारा माटो जति खलबलाएर लैसक्यो, ध्वंस पारिसक्यो। कोही ठाउँमा अनावृष्टि चाहिने जति पनि परेको छैन। कृषि उत्पादन न्यून भइसकेको छ। यस्ता कलियुगमा धेरै सङ्केतहरू देखा पर्नेछन् प्रेक्षित भनेर सुखदेव स्वामीले भन्नुहुन्छ। त्यस पछाडि सुखदेव स्वामीले राजा प्रेक्षितलाई भन्नुहुन्छ, कलियुगको अन्त्यमा सम्बल गाउँमा बस्ने विष्णु यशा ब्राह्मणका पुत्र भई भगवानले कल्की अवतार लिनुहुनेछ र कल्की अवतार भगवानले लिइसके पछाडि उहाँ वायुमान जुन वेगले दौडिने घोडामा चढी करोडौं पापी राजाहरूको नष्ट गर्नुहुनेछ, तरबारले छप्पाछप काट्नुहुनेछ। हे राजाहरू भन्नुको मतलब शासकहरू, यो पापी जनहरू जो दुराचारीहरू छन् त्यसलाई हतियारले सटासट काट्नुहुनेछ र धर्मको र सज्जनको रक्षा गरेर धर्मको सज्जनको रक्षा उहाँले गर्नुहुनेछ। पापी राजाको नष्ट भएपछि मातृ प्रजामा सत्य, दया र भक्ति अंकुरित हुनेछ र त्यस पछाडि सत्यको सुरुवात हुनेछ राजन भनेर सुखदेव स्वामी भन्नुहुन्छ। हुन पनि हो, साँच्चै कलियुगमा जुन सम्बल गाउँमा बस्ने विष्णु यशा ब्राह्मणका छोरा भएर भगवानले कल्की अवतार लिएर वायु वेगले हिँडेर आफ्नो तरबारले चट्टाचट दुष्ट शासकहरू काट्नुहुनेछ भन्ने पुराणमा उल्लेख गरिएको छ। त्यसको तात्पर्य हुन्छ कि कलियुगको अन्त्य जुन आज कलियुगमा बढ्दो यो युद्ध जुन चर्किरहेका छ, प्रथम र द्वितीय विश्वयुद्ध त आज कलियुगले भोगिसक्यो। विभिन्न किसिमका आणविक परीक्षणको क्रममा आजको विश्व हात हतियारको युद्ध भइरहेको छ। मानिसले यो वैज्ञानिक वस्तुहरूको सिर्जना गरिरहेको छ, पछि पक्कै पनि यसको प्रयोग गर्न नजानेर यी विज्ञानकै कारणले गर्दा विज्ञानले सृजित गरेका वस्तुहरूको प्रयोगले नै हात हतियारले नै मानिसले एक अर्कोलाई हानाहान गरेर नष्ट गर्नेछन्। यहाँ प्रलयका लागि कुनै पनि अवतार आउनुपर्ने छैन। भगवानले नै त्यो लीलामाथिबाटै प्रपञ्च गरिदिनुहुनेछ र साराको नष्ट हुनेछ। केही सज्जन वृद्धहरू जो भगवानमा लिप्त भएका छन् तिनको मात्रै संरक्षण हुनेछ। त्यस पछाडि सत्यको सुरुवात हुनेछ। यसमा कुनै सन्देह नै छैन। यो त कलियुगको सङ्केतै हो। यी कुरा श्रीमद् भागवत महापुराणमा पहिले उल्लेख गरिएको छ।
सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई धर्मका 4 पाउ हुन्छन्। ती हुन् सत्य, दया, तप र दान। सत्य, दया, तप र दान। सत्ययुगमा धर्मका 4 पाउ परिपुष्टि हुनेछन्। 4 पाउले धर्मका 4 पाउले देखिनेछन्। सत्यले, दयाले, तपले र दानले। प्रजाहरू पनि अत्यन्तै सत्यवादी हुनेछन्, साँचो बोल्नेछन्, अत्यन्तै दयालु हुनेछन्, शान्त सहनशील हुनेछन्। कसैले कसैको रिस गर्ने छैन, कसैले कसैको डाहा गर्ने छैन, कसैले कसैलाई मार्छु काट्छु लुट्छु भन्ने छैन। सन्तुष्टि भएर आनन्दले बस्नेछन् सत्ययुगमा। जब सत्ययुग पार गरिसकेपछि सत्य त्रेता दोस्रो युग लागू हुनेछ। दोस्रो युग लागिसकेपछि धर्मका 4 पाउको जहाँ सत्य, दया, तप र दानका 1/4 नाश भएर जानेछ र अधर्मका पाउहरू, अधर्मका 4 पाउ जुन असत्य, हिंसा, असन्तोष र कलह, असत्य, हिंसा, असन्तोष र कलह भनेर चिनिनेछ, तिनको प्रवेश हुनेछ। थोरै थोरै मात्रामा जुन सत्यका 4वटा धर्मका 4वटा पाउहरूको 1/4 भाग काटिनेछ, त्यो 1/4 भागमा असत्यका जुन 4 पाउको प्रवेश हुनेछ। सत्य त्रेतामा आइसकेपछि, द्वापर युगमा आइसके पछाडि अधर्मका जुन पाउहरूले आधा ढाक्नेछन् र जुन धर्मका पाउहरू 4वटा छन् तिनको आधा आधा हुनेछ। द्वापरमा आउँदा आधा मानिस धार्मिक हुनेछन्, आधा मान्छे अधर्ममा लाग्नेछन्। मानिसमा सत्यताको प्रतिशत 50% हुनेछ, दयाको प्रतिशत 50 हुनेछ, अर्कोलाई सम्मान गर्ने प्रतिशत 50 हुनेछ। सबै कुरा 50% मा रहनेछ। 50% मात्रै मानिसलाई विश्वास गर्न सकिनेछ। जब कलियुगको प्रवेश हुनेछ, कलियुगको प्रवेश गर्दा बित्तिकै 3/4 भागमा जुन अधर्मका पाउ असत्य, हिंसा, असन्तोष र कलहले प्रवेश गर्नेछन् र धर्मका 4 पाउ जुन सत्य, दया, तप र दान कमी हुँदै जानेछ। 1/4 मात्रै रहनेछ र पछाडि जुन 1/4 भाग मात्र शेष रहनेछ। पछाडि केही मात्रामा अधर्मले मिच्दिएपछि कलियुगको बद्य लागिसके पछाडि सबै अधर्मका पाउहरू जुन असत्य, हिंसा, असन्तोष र कलहले 4 पाउ गाड्नेछन्। धर्मका 4 पाउहरू हराइ जानेछन् र मनुष्यहरू जति पनि छन् तिनीहरू असत्यवादी हुनेछन्। साँचो कसैले पनि बोल्ने छैन। हेर्नुहोस्, आज प्रिय अधर्मलाई ढाकिसक्यो, साँचो कसैले पनि बोल्दैन। यसो मानिसलाई उताबाट कोही आउँदैछ, सोध्नुहोस् कहाँ हिँडेको भन्ने अलि पर भन्छ। के काम थियो? काम थियो। उसले त्यहाँनिर म यो कामका लागि जानेछु कहिले पनि भन्दैन, जस्तो सुकै होस् न। अनि यसो बाटोमा हेर्नुहोस् कता गएर आउनुभयो भन्दा बलतिर भन्छ। कहाँ बलतिर? उसमा गएर आयो कि, पोखरा गएर आयो कि, काठमाडौँ गएर आएको कि, विदेशतिरबाट बलतिर भने आयो कि, पसलतिर गएर आएको कि, खेता गएर आएको, बलतिर सिद्धियो। असत्य मात्रै बोल्छ। त्यहीँ त अलिअलि पैसा छ, धेरै हो भनेर यसो गरेर आउनुहोस् त, छैन पैसा, मसित काँडा हुने र के गर्दा सकियो भन्छ, भए पनि दिँदैन। भित्र सुन्नु कहाँ थोप्रियो होला तर दिँदैन। हो नहोला, ब्याङ्कमा होला, यता होला, तर साँचो बोल्दैन। केही वस्तु तिमीसँग छ कि माग्न आएको भन्दा हो हाम्रा त काँड हुने अस्ति नै सिद्धिएको के परेको छ नि, हामी केटाहरूले सिद्धाइहाल्छन् भन्न थाल्छ। हेर्नुहोस्, सत्य भनेर कसैले पनि बोल्दैन। एउटा पढिराखेको विद्यार्थीलाई अर्को प्रतिशती विद्यार्थी गरेर सुन्ने भने हो त अन्त तयारी सक्यो होला, के छ कसो छ योपालि त तैँले प्रति होला कहाँ पढ्ने भन्दा पढ्नै राखेन झ्याउलाउँछ भन्छ। उसले पनि साँचो बोल्दैन, कोही साँचो बोल्दैन। असत्यवादी हुनेछन्, दुराचारी, निर्दयी, असन्तोषी हुनेछन्। सन्तोष भन्ने कतिखेर पनि हुने छैन। हेर्नुहोस् त कलियुगका मनुष्यलाई साँच्चै हुन पनि हो। आज पनि कसलाई छ र सन्तुष्टि? बिहान उठ्यो त्यस पछाडि यो सांसारिक मोहमा हामी फसिएको छ। हे आज त यो काम गर्नु छ, ऊ काम गर्नु छ, यस्ता ठाउँ जानु छ, उस्ता ठाउँ लड्नु छ, मार्नु छ, भेट्नु छ, कमाउनु छ, दौडिएछ। खेती गर्ने बेला अब मेरो खेती टुट्यो, धान रोपे पानी परे छैन होला, पानी ला छैन होला, गोरु रोपे घोड्या छैन होला, मकै छर्यो खन्या छैन होला, घाँस काट्या छैन, गोरु कराए, भैँसी कराए, बाख्रा कराए, भेडा कराए, कुखुरा कराए। हेर्नुहोस् नाना भाँति, छोराले केर्ला, छोरीले केर्ला, नातिले केर्ला, नातिले बुहारीले के गर्ला, यिनलाई कसरी बनाउने होला, ठुलो घर कसरी होला, कत्रो गाडी किन्ने होला, सामान कसरी बेच्ने होला। मान्छेको सांसारिक कर्ममै मोह छ, दौडेको छ, कतिखेर पनि मुक्तिको बाटो छँदै छैन। कलियुगमा
बिहानदेखि बेलुकासम्म दौडेको छु। भगवानका नाम कीर्तन भजन गर्ने कतिखेर पनि हामीलाई फुर्सद छैन। यस्ता श्रीमद् भागवत महापुराणहरू श्रवण गरेर यो 7 दिन बस्ने हामीलाई कसैलाई पनि फुर्सद छैन। यसो सुन्न थाल्यो कहीँ बसेको छ, कर्ताहरू त्यसै हायर होइ गरे हुन्छन्। ध्यान जति घरै के भयो कसो भयो, छुट्टिहाल्यो गाँठे, यसो पूजा सकिएर प्रसाद राखेर जाम्ला भनेको आइपासो भयो, आज यत्रो काम हुन्थ्यो, बर्बाद भयो। त्यहाँ जाँदा पनि बर्बादै भयो भनेर सोचेको छ। यस्ता दुराचारीको वृद्धि हुनेछ कलियुगमा। असन्तोषी दुष्टहरू मात्रै हुनेछन् भन्दै सुखदेव स्वामीले राजा प्रेक्षितलाई भन्नुहुन्छ। र सुखदेव स्वामीले राजा प्रेक्षितलाई फेरि पनि भन्नुहुन्छ कि कलियुगमा मानिसहरू केवल राम नाम जपे मात्रै, हरि कीर्तनको सदुपयोग गरे मात्रै मुक्ति हुनेछन्, त्यहाँभन्दा बढी केही गर्न सक्ने छैनन्। उनले कुनै ठुला ठुला प्राणहरूको आयोजना गर्न सक्ने छैनन्, धर्मको सङ्गत गर्न सक्ने छैनन्, वेद शास्त्रलाई अध्ययन गरेर पारङ्गत बन्न सक्ने छैनन्। केवल हरिकीर्तन मात्रै जपे भने पनि मुक्ति प्राप्ति हुनेछ भनेर सुखदेव स्वामीले राजा प्रेक्षितलाई बताउनुहुन्छ। त्यसकारण कलियुगमा सबै धर्मकर्महरू गर्न नसके पनि, आफ्नो आचरणलाई पालन गर्न नसके पनि केवल हरिकीर्तन मात्रै जप्यौँ भने, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे जस्ता मन्त्रहरू जप्यौँ, राम राम सीता सीता गीता हरि भगवानका कुनै नामहरू जप्दै गयौँ भने भगवानको अस्तित्वलाई स्वीकार्यौँ, श्रीमद् भागवत महापुराण जस्ता ग्रन्थहरूलाई घरमा राखेर दर्शन गऱ्यौँ, दान गऱ्यौँ भने मात्रै मात्रै मुक्ति प्राप्ति हुनेछ। हरिकीर्तन मात्रै जपी हुनेछ, त्योभन्दा बढी केही गर्नुपर्ने छैन। त्यो पनि गर्ने छैनन् कलियुगका मानिसले भन्दै सुखदेव स्वामीले राजा प्रेक्षितलाई बताउनुहुन्छ। त्यसकारण यो कलियुगमा हेर्नुहोस्, राम नाम मात्रै जपी हुनुहुन्छ। कुनै एउटा भगवानमा आस्था राखेर त्यो भगवानको नाम जपियो भने त्यहीबाट मात्रै पूर्ण हुनेछ, हाम्रा सारा पापहरूको नष्ट हुनेछ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ भने तपाईँ हामी जस्तो यो श्रीमद् भागवत महापुराण जसले श्रवण गर्छ, जसले सुनाउँछ, उसको मुक्ति त अवश्यमेव छ, कुनै पनि सन्देह छैन। यसरी संसार कलियुगको अन्त्य हुने क्रममा कलियुगका मानिसहरूले 4 किसिमको प्रलय हुनेछ। एउटा प्रलय छ नैमित्तिक प्रलय, दोस्रो प्राकृतिक प्रलय हुनेछ, अर्को आत्यन्तिक प्रलय हुनेछ र अर्को नित्य प्रलय हुनेछ। यसरी ब्रह्माको दिनमा सृष्टि हुनेछ र रातमै प्रलय हुनेछ। एक दिनमै ब्रह्माका सारा सृष्टिहरू सकिनेछन् र एक रातमै सारा लय हुनेछन्। सुखदेव स्वामीले भन्नुहुन्छ राजा प्रेक्षितलाई, त्यसकारण राजन तपाईँले यो 7 दिनको आयु जुन तक्षक नाग राजाले डसेर मर्नेछु भन्ने जुन तपाईँलाई डर लागेको थियो, जुन तपाईँले समीक ऋषिको गलामा रहेर मरेको सर्प झुन्डाइदिनु भएको थियो, त्यस पछाडि तपाईँलाई समीक ऋषिका छोरा श्रृंग ऋषिको श्राप परेको थियो, 7 दिनका दिन तक्षक नागले डसेर मर्नु परोस् भनेर। यो कुरामा तपाईँले अझै चिन्ता लिनुभएको छ, अब चिन्ता लिनु पर्दैन, मृत्यु अवश्यमै रहेछ। श्रीकृष्ण भगवान बलराम पनि परमधाम जानु पर्यो, कस्ता कस्ता वीर पुरुषले संसार छोड्नु पर्यो, कस्ता कस्ता धर्मात्मी पुरुषले छोड्नु पर्यो, श्रीकृष्ण भगवान त परमधाम जानु पर्यो भने तपाईँ हामी मनुष्यको परमायु लिएर आएका मानिसहरू के का लागि चिन्ता गर्नु, अवश्यमै मुक्ति छ। सानो बुद्धि कति फेरि पनि नबनाउनुहोस्। आत्मा नित्य र अविनाशी छ, आत्मा कहिले पनि नाश हुँदैन। जसरी हेर्नुहोस्, एउटा घडामा रहेको पानी, एउटा केही घैँटामा पानी राखेर तपाईँले हेर्नुभयो भने माथि सर्लक्क पानीमा हेरेपछि सङ्लो पानीमा आकाश देखिन्छ, सर्लक्क आकाश देख्न सकिन्छ तल पानीमा हेरेर। तर केही कारणले त्यो आकाश त त्यहाँ निश्चित हुन्छ, एउटा घडामा निश्चित रूपमा रहेको हुन्छ, केही कारणले घडा फुट्यो भने, चुट्यो भने त्यो पानी चल्किएर जान्छ र त्यो घडामा आकाश देखिँदैन। आकाश नदेखिँदैमा त्यो आकाश नष्ट भएको मानिँदैन, त्यो आकाश महाआकाशमा मिलेको हुन्छ, माथि गएर मिलेको हुन्छ, माथि मिल्छ। त्यसरी नै जसरी घडामा पानी राखिएको हुन्छ र आकाश देखिन्छ, घडा फुटेपछि त्यो आकाश घडाको टुक्रामा नदेखिएर महाआकाशमा लीन भएर जान्छ। यसरी नै आत्मा र शरीर पनि त्यस्तै हो, एउटा शरीरको रूपमा यहाँ आत्मा प्रवेश गरेको छ हाम्रो शरीरमा। यो त एउटा घडामा रहेको पानी जस्तो कुनै न कुनै दिन फुट्छ, सुसेर जान्छ, उड्छ, हराएर जान्छ। त्यस पछाडि हाम्रो आत्मा गएर भगवानमा लीन हुनेछ। जसरी घडाको पानी फुटेपछि घडामा रहेको आकाश महाआकाशमा लीन भयो, त्यस्तै हाम्रो शरीरबाट आत्मा गइसकेपछि भगवानमा लीन हुनेछ। त्यो भगवानमा हाम्रो आत्मालाई लीन गराउनु भनेकै भगवानका नाम जप, नाम
जप्नु, भजन कीर्तन गर्नु, नाम कीर्तनहरूको जप्नु र मन वचन र कर्मलाई भगवानमा लीन गराउनु हो। मन वचन र कर्मलाई भगवानमा लीन गराउनु। तपाईँको शरीर त्यो पाँच भौतिक शरीर अवश्यमेव बनेर मरेर जानेछ। त्यही पनि हजुरलाई त शमिक ऋषिको श्राप परिसकेको। शमिक ऋषिका जुन छोरा श्रृङ्गी ऋषि हुन्, ऋषिकुमार, उनको श्राप त तपाईँलाई परिसकेको छ। अवश्यमेव तपाईँ यो संसार छोडेर जानुपर्छ। तब चिन्ता नगर्नुहोस्, भगवानमा मन वचन र कर्मलाई लीन गराउनुहोस्। मुक्ति अवश्यमेव छ। आत्मा र शरीर भनेका त्यस्तै आकाश र महाकाश जस्ता हुन् भन्दै सुखदेव स्वामीले राजा परीक्षितलाई सम्झाउनुहुन्छ। यसरी सुखदेव स्वामीबाट सारा श्रीमद् भागवत महापुराण सुनिसके पछाडि, भागवतको ज्ञान लिइसके पछाडि राजा परीक्षितले अन्य ब्राह्मण वर्गहरूलाई बोलाउनुहुन्छ र सुखदेव स्वामी र ब्राह्मण वर्गहरूलाई दान दक्षिणा दिनुहुन्छ। सुखदेव स्वामीले जुन श्रीमद् भागवत महापुराण सुनाउनु भयो त्यसको यथोचित सत्कार गरेर दान दक्षिणा, प्रशस्त धन दौलत सुखदेव स्वामीलाई दानको रूपमा अर्पण गर्नुहुन्छ। श्रीमद् भागवत महापुराणको किताब दान गर्नुहुन्छ। अन्य ब्राह्मणलाई बोलाएर ब्राह्मणहरू अथवा कन्याकुमारीहरूलाई टीका लगाउने दक्षिणा दिने काम गर्नुहुन्छ। भोजन गराउनुहुन्छ, मिठो भोजन गराउनुहुन्छ र उहाँहरूलाई विदावादी गर्नुहुन्छ। र राजा परीक्षित नदीको तीरमा भगवानका नाम कीर्तन जपेर आफ्नो मन वचन कर्मलाई भगवानमा लीन गराएर एकहोरो भगवान सम्झेर बस्नुहुन्छ। जुन 7 दिनको आयु छ भनेर डराएका राजा परीक्षित श्रीमद् भागवत महापुराण सुनेपछि ओहो 7 दिनको आयु त धेरै रहेछ, यति धेरै आयु मानिसलाई चाहिने रहेछ भन्ने कुराको भान हुन्छ। हेर्नुहोस्, आखिर यो संसारमा जति नै सुकै टाउको परेर जति नै सुकै नै खोजेर यसो उसो गरे पनि बाँच्ने जम्मा 7 दिन हो। त्योभन्दा बढी कोही पनि बाँच्दैन। आइतबारबाट गन्दै जानुहोस्, आइतबार सोमबार मङ्गलबार शनिबार बुधबार 7 दिन, यता सोमबारबाट गन्यो सोमबार मङ्गलबार बुधबार आउँदा आइतबारमा 7 दिन, यसरी नै गन्दै जानुहोस्। शुक्रबारबाट गन्यो बिहीबारमा 7 दिन, शनिबारबाट गन्यो शुक्रबारमा 7 दिन। 7 दिनभन्दा कोही पनि बाँच्दैन भने मैले किन चिन्ता गरेँ? भगवानमै मन वचन र कर्मलाई लीन गराउँछु, अवश्यमेव मेरो मुक्ति छ। आत्मा गएर भगवानमा लीन हुनेछ भनेर राजा परीक्षितले सम्झिनुभयो र आनन्द नदीको तीरमा बस्नुभयो। यताबाट 7 दिन पुगिसकेको थियो। तक्षक नाम गरेका नाग राजा एउटा ब्राह्मणको रूप लिएर सरर राजा परीक्षित भएको ठाउँमा पुग्नुहुन्छ र तक्षक नागले भन्छन्, अहो राजा परीक्षित, श्रीमद् भागवत महापुराण सुन्नुभयो, मुक्तिको बाटो त अवश्यमेव तपाईँलाई छ होला। अब तर तपाईँको दिन आयो। श्रीकृष्ण भगवान जस्ता मानिसले 125 वर्ष पुगे पछाडि जानु पर्यो, ब्रह्मधाम हुनु पर्यो भने हजुरको पनि आयु 60 वर्षको आयु पूर्ण भयो। अब पालो आयु जाने भनेर तक्षक नागको राजाले जुन यता ब्राह्मणको भेष लिएको थियो टक्कै नागको रूपमा परिणत भयो र स्वाट्टै गएर राजा परीक्षितलाई डसिहाल्यो। राजा परीक्षितलाई तक्षक नाग राजाले डस्दा बित्तिकै उहाँको शरीर त्यो विषले गर्दा क्षणभरमा त्यो विषको ज्वालाले राजाको शरीर भस्म भयो। भस्म भइसके पछाडि यता श्रीमद् भागवत महापुराण जस्तो ग्रन्थ सुनेर अन्तिममा ब्राह्मण वर्गहरूलाई दान गरेका थिए। श्रीमद् भागवत महापुराण पनि दान गरेका, अन्य दक्षिणाहरू दान गरेको हुनाले दिव्य पुरुषको रूपमा आकाशमा दिव्य पुरुषको रूपमा बाजा बजाउन थाले। राजा परीक्षित दिव्य पुरुषको रूपमा माथि गए। ब्रह्मधाम माथिबाट पुष्पवृष्टि हुन थाल्यो राजा परीक्षितको विषयमा, किनभने राजा परीक्षितलाई त्यत्रो श्राप पर्दा पनि श्रीमद् भागवत महापुराणको श्रवण गरेको हुनाले मोक्ष प्राप्ति भयो। त्यसकारण सारा पापको दूर गराएर मोक्ष प्राप्ति गराउने एउटा मात्रै उपाय हो श्रीमद् भागवत महापुराणको ग्रन्थको अस्तित्व स्वीकार गर्नु, श्रवण गर्नु, सुनाउनु र सुन्नु, योभन्दा ठुलो केही पनि छैन। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो राजा परीक्षितको। यसरी परीक्षित राजा ब्रह्मधाम भइसकेपछि छोरा जन्मेजयले, राजा परीक्षितका जन्मेजय छोरा थिए, उनी सर्पप्रति साह्रै असन्तुष्टि भए। ए दुष्ट सर्प हो, मेरा पिताश्रीको पनि तिमीले अन्त्य गर्यौ। अब तिमी जति पनि सर्प जातिहरू छौ, यी सर्प जातिलाई मैले केही गरी पनि बाँकी राख्ने छैन। सारा सर्प जाति यदि सिद्ध दिन्छु, कसलाई डस्ने रहेछौ डस अब भनेर जन्मेजयले सर्प जाति नष्ट गर्ने यज्ञको सुरुवात गरे। जन्मेजयलाई अब रिस उठ्यो। पिताश्रीको मृत्यु त तक्षक नागले डसेर भयो। त्यस पछाडि जन्मेजयले सर्प नष्ट गर्ने यज्ञको सूत्रपात भयो। ब्राह्मण वर्गहरू बोलाइयो, निर्देशन दियो। ब्राह्मण वर्गहरूले मन्त्र जपेर सट्टासट होमन गर्दा सर्पहरू आउँदै अग्निकुण्डमा होबिँदै गर्ने मन्त्र जति ब्राह्मण वर्गहरूले हवन गरेका थिए, हवन गर्दै जान्थे सर्पहरू जति सरर आउँदै स्वाट्ट अग्निमा पर्थे। हेर्नुहोस् ब्राह्मणको शक्ति। वेद शास्त्रका वेदका मन्त्रहरूलाई खिचेर उनीहरूले रिसिके पछाडि होमन गर्दै जान्थे।
सराउँथे सर्पजति अग्निमा पर्थे। ल हेर्नुहोस्, त्यस पछाडि सबै सर्पहरू आइसकेपछि तक्षक नाग त्यहाँबाट डराएर भाग्न थाल्यो। अहो, सारा सर्प जति गएका छन्, होमिएका छन्। तक्षक नागलाई डर लाग्यो। त्यस पछाडि तक्षक नाग त्यहाँबाट दौडिँदै इन्द्रको शरणमा पुगे। अरू सारा सर्प जति होमिसके। जुन तक्षक नाग राजा, जुन प्रकारले डसेर हिजो राजा प्रेक्षितको मृत्यु भएको थियो, उनकै छोरा जन्मेजयले गरेको थियो यज्ञमा पुनः मरिन्छ कि भन्ने डराएर तक्षक नाग दौडेर गएर इन्द्रको शरणमा। त्यसपछि इन्द्रले बचाएर राख्नुभयो, शरण दिनुभयो। शरण दिएको थाहा पाइसकेपछि यता जन्मेजयले इन्द्र सहित सर्प आएर होमिने यज्ञ मन्त्र पढ्न लगाएर ब्राह्मणलाई हवन सुरु। ब्राह्मणले पनि तदनुरूप काम गर्दै। हेर्नुहोस्, भगवान इन्द्रलाई पनि स्वर्गबाट तक्षक नाग सहित झार्न सक्ने मन्त्र थियो भगवानको। त्यस्ता ओमकार मन्त्र थियो। त्यो ओमकार मन्त्रले गर्दा स्वाटै मन्त्र पढेर हवन मात्रै गर्न थालेका थिए। आकाशबाट इन्द्र लगायत तक्षक नाग सरर झर्न लागेको बृहस्पतिले देखे। त्यसपछि बृहस्पति गएर ट्याक्क यज्ञ बन्द गराए र भन्न थाल्यो, ओहो जन्मेजय, जन्मपछि मृत्यु अवश्यमै बस्छ। जन्मेपछि मर्नु ठुलो कुरो होइन। तर एउटा व्यक्ति मर्यो भन्दैमा, तक्षक नागले डसेर मरेको भन्दैमा, अनि यत्रा सर्पको नष्ट गराउने आज इन्द्रलाई पनि तिमीले निर्णय गरे, भोलि तिमी पनि मरेर जाने हो। अविनाशी कोही पनि छैन, यसका पछाडि किन लाग्छौ? सबै संसार छाडेर जाने हो, यो कर्म चाहिँ नगर बाबु भनेर जन्मेजयलाई बृहस्पतिले सम्झाउन थाल्यो। अनि तिम्रा पितालाई तक्षक नागले त्यसै डसेको त होइन नि। समीक ऋषिको गलामा लगेर, ध्यानमा बसेका ऋषिको गलामा, ब्राह्मणको गलामा लगेर मरेको सर्प फिजारिदिएको हुनाले उनका छोरा श्रृङ्गीले श्राप दिएर पो तिम्रा बाबुको मृत्यु भएको। तक्षकले त्यसरी डस्या हो। अनि आज सारा नागको नष्ट गरे। अनि इन्द्रलाई पनि होमन गर्ने। जन्मपछि मृत्यु अवश्यमै बच्छ। को छ अविनाशी? त्यस कारण तिम्रो पनि मृत्यु छ। यो 5 भौतिक शरीर छाडेर जाने हो बाबु, यो काम बन्द गर भनेपछि जन्मेजयले एक ट्याक्क बन्द गरिदिए। तक्षक नाग र भगवान इन्द्र बस्नु भो। जय बोलो इन्द्र भगवानको। र यसरी सृष्टि भएको। यसरी सृष्टि हुँदै हो। यी विभिन्न किसिमका लक्षणले युक्त भएका प्राणहरू हामीले सुन्छौँ भने, यी प्राणहरूको हामीले श्रवण गर्छौँ भने सबैभन्दा उत्तम उपाय त्यही नै हुनेछ। जुन मार्कण्डे ऋषि थिए, उनी चिरञ्जीवी थिए। उनले मृत्युलाई पनि जितेका थिए, मार्कण्डे ऋषिले भनिन्छ। उनी ब्रह्मचर्य व्रतमा रहेर वेद विद्या सबै पढी जगतको प्रलय हुँदा पनि उनी जीवित रहेका थिए, मार्कण्डे ऋषि। भगवान भक्तिमा अटल रहेर जहाँ पुष्पभद्रा नदीको किनारमा जपमा बसेका मार्कण्डे ऋषि सारा प्रलय हुँदा पनि उनी सुरक्षित रहेका थिए। उनलाई कहीँ पनि प्रलयको क्रममा चोट भएको थिएन। उनी सारा चोटबाट मुक्ति भएका थिए। यस पछाडि मार्कण्डे ऋषिलाई स्तुतिद्वारा अत्यन्तै प्रसन्न बनाएर खुसी बनाएको हुनाले शिवले वरदान दिँदै भन्नुभएको थियो कि भगवानमा तिम्रो अट्टल भक्ति रहोस्, कहिले पनि भक्ति नटुटोस्, कल्पान्तसम्म तिम्रो कृति रहिरहोस्, तिमी चिरञ्जीवी भई। भूत वर्तमान र भविष्य तिनै समयका कुरा जान्ने सामर्थ्य तिमीमा रहोस्, तिमी पुराणका आचार्य हुनु। भूत वर्तमान र भविष्य पुरै जान्ने भनेर आज पनि मार्कण्डेशन उनलाई चिनिन्छ। र सबै पुराणको अन्त्यमा हुने तेस्रे मार्कण्डे प्राणी रेवाखण्डे भनेर उनी मार्कण्डे हुन्, जो प्रलय हुँदा पनि बचेका थिए र शिवबाट वरदान प्राप्त गरेका थिए। सधैँ अटल भक्ति रहोस्, भगवानमा चिरञ्जीवी हुनु, कल्पान्तसम्म तिम्रो कृति फैलियोस्, भूत वर्तमान भविष्य तिमीले जान्न सक्नु भनेर शिवजीबाट प्रदान मिलेको थियो। त्यसले गर्दा आज सबै प्राणहरूको आश्चर्य मार्कण्डेलाई भनिन्छ। र तेस्रे मार्कण्डे प्राणी रेवाखण्डे भनेर तपाईँ हामी स्वस्तानी गर्दा पनि प्रगाउने गरिन्छ। यसरी पृथ्वी भनेको एउटा भगवानको पाहु हो। भगवानको पाहु भनेकै पृथ्वी हो। स्वर्ग भनेको भगवानको शिर हो। आकाश भनेको भगवानको नाभि हो। एउटै भगवानको सारा प्रपञ्च हो। हेर्नुहोस्, जुन पृथ्वी छ यो भगवानको पाउ मानिन्छ, जुन स्वर्ग छ भगवानको शिर मानिन्छ, त्यस्तै आकाश भनेको भगवानको नाभि भनेर चिनिन्छ। यी सूर्य जुन उदाएर तपाईँ हामीलाई सारा ताप दिएका छन्, यी भगवानका आँखा हुन्। वायु भनेको भगवानको नाक हो।
दिशा विदिशा भनेका भगवानका कान हुन्। मन भनेको चन्द्रमा भनेको भगवानको मन हो। यमराज भनेका भगवानका आँखी भौँहरू हुन्। उपल्लो ओठ भनेको लाज हो। भगवानको तल्लो ओठ भनेको लोभ हो। यी सारा वृक्षहरू जति पनि देखेका छन् यी भगवानका रौँ हुन्। बादल भनेकै भगवानको कपाल हो। ओम जुन मन्त्र जपिन्छ हामीले यो भगवानको जनै हो। धनु भगवानको जुन धनु थियो त्यो धनु भनेकै कालो। यसरी नै भगवानका विभिन्न जुन अङ्गहरू जुन शस्त्र अस्त्रहरू थिए यिनीहरूसँग सबै कुरो एक एक कुरा जोडिएको छ। यसरी फरक फरक जोडिएको छ र यसरी जोडिएको यस श्रीमद् भागवत महापुराण जसले श्रवण गर्छ, जसले सुनाउँछ उसलाई अवश्यमेव सुन्ने सुनाउनेलाई दुवैलाई डरलाग्दो पुण्य मिल्नेछ। यो सुन्ने मात्रै होइन, सुनाउनेलाई पनि पुण्य मिल्नेछ। यसरी भागवत श्रवण गर्ने मनुष्यलाई देवता ऋषि जुन सिद्ध पितृ सबैको आशीर्वाद मिल्नेछ। भागवत पाठ गर्नाले, भागवत श्रवण गर्नाले मधुकुल्या, घृतकुल्या र पैकुल्या नदीहरूमा स्नान गरेको फल मिल्नेछ। त्यति ठुलो मिल्नेछ। जसले श्रीमद् भागवत महापुराणलाई श्रवण गर्छ, सुन्छ, सुनाउँछ त्यसको मुक्ति त अवश्यमेव छ। ब्राह्मण वर्गले सुन्छ, सुनाउँछ भने ऊ अत्यन्तै विद्वान कहिनेछ। क्षत्रिय वर्गले सुनेमा राजा अथवा उसलाई जुन राजा सम्मानको सम्मान प्राप्ति हुनेछ। वैश्यले सुनेमा धन सम्पत्तिको वृद्धि हुँदै जानेछ। शूद्रले सुनेमा अनेकौं पापबाट मुक्ति भएर मुक्तिको बाटो अवश्यमेव प्राप्ति हुनेछ। यसरी जुन 18,000 श्लोकले परिपूर्ण भएको यस श्रीमद् भागवत महापुराण सबैभन्दा ठुलो ग्रन्थ मानिन्छ। यसरी ब्रह्मपुराणमा 10,000 श्लोकहरू रहेका छन्। पद्म पुराणमा 55,000 श्लोक छन्। विष्णु पुराणमा 23,000 रहेका छन्। जुन शिव पुराणमा 24,000 श्लोक रहेका छन्। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। नारद पुराणमा 25,000 श्लोक छन्। मार्कण्डेय पुराणमा 9,000 श्लोक रहेका छन्। अग्नि पुराणमा 15,000 श्लोक रहेका छन्। त्यस्तै भविष्य पुराणमा 24,000 श्लोक रहेका छन्। ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक रहेका छन्। लिङ्ग पुराणमा 11,000 श्लोक रहेका छन्। वराह पुराणमा 24,000 श्लोक रहेका छन्। स्कन्द पुराणमा 81,000 श्लोक छन्। वामन पुराणमा 10,000 श्लोक रहेका छन् भने कुर्म पुराणमा 17,000 श्लोक रहेका छन्। त्यस्तै मत्स्य पुराणमा 14,000 श्लोक रहेका छन्। गरुड पुराणमा 19,000 श्लोक छन् भने ब्रह्माण्ड पुराणमा 12,000 श्लोक रहेका छन्। यसरी सबै पुराणका श्लोकहरूको जोड संख्या भनेको 4 लाख छ। ती 18 पुराणहरूमा 18,000 श्लोक संख्या भएको श्रीमद् भागवत महापुराण नै उत्तम छ। यो भन्दा ठुलो ग्रन्थ केही पनि छैन। जसले भागवत पुस्तक दान गर्दछ भने उसले उत्तम लोक प्राप्त गर्दछ। जसले भागवत पुराणको महिमा श्रवण गर्छ उसले उत्तम गति प्राप्त गर्नेछ। पुस्तक मात्रै घरमा राख्छ भने ऊ सारा देव ऋण पितृ ऋणबाट मुक्ति हुनेछ। मुक्तिको बाटो अवश्यमेव छ भने दान गर्नाले त अथाह पुण्य मिल्नेछ। त्यसकारण श्रीमद् भागवत महापुराण दान गर्नुपर्छ। दान गर्ने सबैभन्दा ठुलो कुरा हो, उत्तम गतिको बाटो हो। यसरी श्रीमद् भागवत महापुराणलाई सबैभन्दा पहिला विष्णु भगवानले ब्रह्माजीलाई सुनाउनु भएको थियो। ब्रह्माले नारदलाई सुनाउनु भएको थियो। उहाँ नारदजीले व्यासलाई सुनाउनु भएको थियो। व्यासजीले सुखदेव स्वामीलाई सुनाउनु भएको थियो। सुखदेव स्वामीले सुनाएको श्रीमद् भागवत महापुराणलाई सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको थियो र त्यही राजा परीक्षितलाई सुनाएको यस श्रीमद् भागवत महापुराण हामीले यहाँ श्रवण गरेका छौँ। श्रीमद् भागवत महापुराण श्रवण गरिसके पछाडि मुक्तिको बाटो अवश्यमेव छ। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराण 12 स्कन्धको। ओम नमो भगवते वासुदेवाय नमः।